स्टाइल टु सेट डिफरेन्ट स्टाइल इन द सेलेक्टेड टेक्स्ट अर प्याराग्राफ सेलेक्ट गरेको टेक्स्ट अथवा प्याराग्राफमा स्टाइलहरु सेट गर्न पर्यो भने हामी के गर्छौं राख्न पर्यो भने हामी स्टाइलको प्रयोग गर्दछौं यसलाई प्र्याक्टिकली बुझौं जसबाट हामीलाई सजिलो हुन्छ जस्तो म के कुरा लेख्दै छु अबाउट नेपाल भनेर लेख्छु यो हेडिङ द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग मैले यति लेखेँ अब यसलाई मैले कपी गर्छु अर्को पनि बनाउँछु यसलाई पेस्ट गर्दिन्छु पेस्ट फेरि पनि पेस्ट गर्दिन्छु अब हेर्नुस् है अब यो अबाउट चाइना अबाउट भुटान लेख्छु यसलाई मैले के गर्छु भने केही सेटिङ गर्छु यसलाई म बोल्ड गर्दिन्छु कलर यस्तो गर्दिन्छु यसलाई म सेन्टर गर्दिन्छु यसलाई अलिकति ठुलो पनि बनाइदिन्छु ल अब यही स्टाइलमा सबैमा म के गर्न चाहन्छु लगाउन चाहन्छु अब त्यो लगाउने हो भने हामीले पढिसकेको कमान्डलाई हेर्ने हो भने यसलाई सिलेक्ट गरेर यहाँ फर्म्याट पेन्टर भन्ने छ यसको प्रयोग गरेर हामी के गर्न सक्छौं जति पनि त्यो फर्म्याटहरु अन्त पनि हामी लगाउन सक्दछौं मैले अन्डु गर्दिए अन्डु ल तर अब के छ भने जस्तो मैले के गरे भने अब यो अबाउट नेपाल गरेको छु यो केही कुरा लेखे अब यहाँ नेपालको बारेमा लेखे अब यो मुख्य हेडिङ भयो अब नेपालको बारेमा लेख्दाखेरि अब यसको के त अब नेचुरल रिसोर्सेस भन्छु नेपालको नेचुरल रिसोर्सेसको बारेमा केही कुरा लेख्न खोज्दै छु क्विक क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग यहाँले जति पनि प्र्याक्टिस गर्दाखेरि खाली क्विक ब्राउन नै लेख्नुस् बरु ढिलो होस् किनभने त्यसो गर्दाखेरि हाम्रो स्पिड बढ्छ द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डगै लेख्नुस् अब मैले यो लेखेँ यो लेखिसकेपछि अब यो अबाउट नेपालमा मैले जुन डिजाइन गरेको छ त्यही डिजाइन यहाँ राम्रो नहुन सक्छ अब नेचुरल रिसोर्सेस अन्तर्गत फेरि अर्को मैले लेख्नु पर्ने हुन्छ जस्तो नेचुरल रिसोर्सेस अन्तर्गतको मैले के टपिक्स लेख्दै छु त्यो चाहिँ के त वाटर द क्विक ब्राउन फक्स जम्प्स त्यस्तै इन्टर गर्छु अर्को छ फरेस्ट द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग ल यति राख्दिए अब मैले यो मेन टपिक्स यसलाई अलि ठुलो बनाऊ अझै ठुलो बनाऊ ल यसलाई अलि सानो गर्दियौ न यसलाई पनि अलि सानो गर्दियौ दुई स्टेप यसलाई पनि दुई स्टेप सानो गरौँ यसलाई पनि दुई स्टेप सानो गरौँ ल हेर्नुस् अब यो भयो अब यो यसलाई अर्कै कलर यस्तो कलर हैन ग्रीन कलर राख्दियौ ग्रीन यहाँ मोर कलर गर्दियौ ग्रीन कलर यहाँ स्ट्यान्डर्डमा होला यो ग्रीन कलर राख्दियौ ओके नेचुरल रिसोर्स वाटरमा यस्तो कलर ल फरेस्टमा यस्तो कलर अब मैले त्यस्तै गरी चाइनाको पनि नेचुरल रिसोर्सेस वाटर फरेस्ट चाहियो हैन यसलाई म यहाँ जान्छु चाइनामा NATUR नेचुरल रिसोर्सेस मा वाटर ल के टपिक लेखेँ ल यहाँले चाहिँ लेख्दाखेरि सधैँ के त क्विक ब्राउन नै लेख्नु होला मैले किन यो लेखेँ भने मलाई अलिकति चाँडो गर्नु छ त्यही भएर यहाँहरुले त काम गर्दाखेरि ढिलै गर्दा पनि फरक भएन अब वाटर त्यस्तै फरेस्ट अब यसको पनि के त
यसलाई म सबैलाई सिलेक्ट गर्छु, यसलाई कपी गर्छु, यहाँ पनि त्यही राखिदिन्छु, पेस्ट। अब हेर्नुस्, यसरी हेर्दाखेरि यहाँ के देखिन्छ, यहाँ हेर्नुस् है, यसो हेर्दाखेरि यो टपिक जस्तो देखिन्छ, यो एकदम नेचुरल रिसोर्सेस, वाटर, त्यस्तै अब फरेस्ट एकदम राम्रो छ। तर यहाँबाट हेर्दाखेरि हेर्नुस् त, यहाँ अबाउट नेपाल हेर्यो, टपिक्स होइन जस्तो, नेचुरल रिसोर्सेस पनि के को टपिक्स जस्तो प्रश्न हुँदैन। यहाँ के प्रश्न छ भने अबाउट नेपालभित्र नेचुरल रिसोर्सेस रहेछ, नेचुरल रिसोर्सेसबाट भित्र के त वाटर र फरेस्ट रहेछ। वाटर र फरेस्टलाई एउटै कलर राख्दिउँ, किनभने ल एउटै कलर राख्दिउँ, वाटर र फरेस्ट रहेछ। यसरी हामी के गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ। अब यस्तो कसरी सेटिङ गर्ने भन्ने कुरा छ। यसलाई हामी के त स्टाइलको रूपमा सेट गरिदिने। यसलाई म के त सिलेक्ट गर्छु, सिलेक्ट गरिसकेपछि अब यो सिलेक्ट गरिसकेपछि अब यो स्टाइललाई मैले जसरी यसलाई बनाएको छु, सेन्टर, यो कलर, साइज जति छ, यो साइज कति छ, 36 छ, यो जुन फन्ट छ, बोल्ड छ, कलर जस्तो छ, त्यसलाई मैले के त यसमा म अप्लाई गर्न चाहन्छु भने यसलाई म के गर्छु, यहाँ जान्छु, यसमा म राइट क्लिक गर्छु, यसलाई अपडेट भनिदिन्छु। ल यो स्टाइल यसमा अपडेट भयो। अब म यसलाई म सिलेक्ट गर्छु, अब यो स्टाइल म यसमा अपडेट गर्न चाहन्छु, यसमा राइट क्लिक गर्छु, म के गरिदिन्छु, अपडेट भनिदिन्छु। त्यस्तै गरी अब मैले यो वाटरलाई पनि के गर्न चाहन्छु, यसलाई म स्टाइलमा सेट गर्न चाहन्छु, यो स्टाइलमा भने यसलाई म राइट क्लिक गर्छु, यसलाई अपडेट गरिदिन्छु। ल अपडेट गर्दा यो सबैमा चेन्ज भयो। किन भन्दाखेरि यो अक्षरको पनि यस्तै नर्मल स्टाइल थियो। यसलाई म अन्डु गरिदिन्छु, किनभने मैले यो भनेको नर्मल अक्षर हो, नर्मलको लागि म यो लागू गर्न चाहन्न, किनभने यो अक्षर नर्मल भयो। यहाँ यसलाई सिलेक्ट गर्छु, अब यहाँ अरू छ, अब यसलाई राइट क्लिक गरेर अपडेट गरिदिन्छु भनेपछि यो चाहिँ के भयो, अपडेट भयो। अब हेर्नुहोस् यहाँ, अब यो हेडिङ मलाई यस्तै हेडिङ मलाई यो तल्लोमा चाहियो भने म यसलाई के गर्छु, सिलेक्ट गर्छु, अब यहाँ के त यहाँ गएर क्लिक गरिदिन्छु। हेर्नुहोस् त, अब नेचुरल रिसोर्स मलाई चाहियो, सिलेक्ट गर्छु, यहाँ क्लिक गर्छु, अब मलाई यहाँ सिलेक्ट गर्छु, यो गरिदिन्छु, यो होइन, यहाँ के त यो गरिदिन्छु, यसलाई सिलेक्ट गर्छु, यसलाई यो गरिदिन्छु। यसरी हामीले स्टाइलमा राख्यो भने हामीलाई के हुन्छ, काम गर्न सजिलो हुन्छ। अबाउट भुटान यसलाई कुन राख्नु पर्यो, यसलाई भनेपछि यहाँ यो राख्नु पर्यो, यसरी वाटर यो राख्दिउँ, फरेस्ट यो राख्दिउँ, नेचुरल रिसोर्सेसलाई यो राख्दिउँ, यसलाई चाहिँ के राख्दिउँ, यो राख्दिउँ। यसरी हामी के गर्न सक्छौँ, यसरी सेट गर्न सक्छौँ। हामीलाई हेर्दाखेरि सजिलो भयो। यो मेन टपिक्स रहेछ, यसभित्र यो रहेछ, यसभित्र पनि यो रहेछ। अझै यहाँले राम्रो के हुन्छ, साइज अलिकति अझै घटाइदिने, यसभित्रको रहेछ भनेपछि अलि सानो गरिदिएपछि बुझ्नलाई सजिलो भयो। यसरी हामी स्टाइलमा हामीले बनाएका फर्मेटिङहरू सेट गर्न सक्दछौँ। अर्को तरिका भनेको यहाँ रेडिमेड स्टाइलहरू छन्, त्यो स्टाइलहरू हामी के त हाम्रो डकुमेन्टमा लागू गर्न सक्दछौँ। जस्तो मलाई यो डकुमेन्टमा यो स्टाइल लागू गर्नु छ, के हुन्छ, जस्तो यो सिलेक्ट गरेको छैन, यसमा मात्रै लागू गर्यो, अन्डु गरौँ, यसलाई सिलेक्ट गरिदिनु। ल अब यहाँ म के गर्छु, यो त्यस्तो बनाउन चाहन्छु, ल यो त्यस्तो बन्यो, त्यस्तै गरी यसलाई म त्यस्तै बनाउन चाहन्छु, यहाँ राख्दिएँ। यसरी हामी के गर्न सक्छौँ, स्टाइलहरू सेट गर्न सक्दछौँ। यहाँबाट यो चाहिँ रेडिमेड स्टाइलहरू, जुन रेडिमेड स्टाइलमा अपग्रेड गर्न पनि सकिन्छ, अपडेट गर्न पनि सकिन्छ, अथवा त्यो स्टाइल हाम्रो डकुमेन्टमा अप्लाई गर्न पनि सकिन्छ। स्टाइल भनेको एउटा फर्मेटिङहरूको कलेक्सन हो, जसमा त्यो स्टाइलमा क्लिक गरेर हाम्रो डकुमेन्टको फर्मेटिङ चेन्ज गर्न सक्दछौँ। यति नै।